पर खाना जाम मन्नी दिन स्वाहा भाई घूमना जाम मन्नी दिन स्वाहा हामी हेर्छौ बिहाको दिन हेर्छौ रे बिहाको अघिल्लो दिन हेर्नु पर्छ ल हाम्रो रतन खोइ हाम्रो रतन के किन बेर्न पर्यो म यो देखिन यो दाइ त मेरो ए नगर यो हाम्रो यहाँको रतन कार्की छ के लोकल रतन कार्की आइज न ठिकै देखि छैन आहा कस्तो रातो रातो होइजन के आज फेसियल गरेर केटो टल्की छ क्या ड्याम जाति पछि अलिकति ग्लो आउँछ अन्तखेरि ग्लो आएर बेलुका फेरि सन्डे होला चम्किएर लाइट नै नहाल्नु पर्ने होला अहिले यस्तो लाइ ओके गाइज हाम्रो रतन हेर्ने गाइज त्यसले त्यसले टावेल मुखा भाग त्यसले मलाई दिए तर्छ नि भएर हो यार त्यहाँ यस्तो भ्लगिङ गरेर मान्छे तर्साउँछ भन है ग्राभिटी यस्तो होइन कृष्ण ग्राभिटीले भ्लगिङ गरेर मान्छे तर्साइ सक्यो यहाँ तपाईँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म लाइक गर्नु होइन छिटो गर्नुहोस् हाम्रो घर 101 नमुना छन् गाइज कस्तो खालको नमुना खोज्नुहुन्छ तपाईँहरू 102 नमुना हाम्रो दाइ चाहिँ नयाँ गेस्ट हुनुहुन्छ हाम्रो लाइक हेलो इन माई ब्लग हेलो तर उहाँ चाहिँ नमुना पर्नुहुन्न है हामी चाहिँ पर्छौँ ओके 102 नमुना बहादुर पल्टन यहाँ अङ्कलको आइरन टल्किरहेको छ टलक्क अन्टिल त क्या बगल बनाएर लगाइदिनु भयो त अङ्कल नि हेर्छौँ होइन यो यहाँ रतन कार्की यति चाँडो भाग्यो त त्यस्तो भइसक्यो त्यसलाई त्यसलाई क्यामेरा फोबिया नै भइसक्यो कि त्यसलाई साथीहरूले अति जिस्काइदिएछन् होइन अब त्यो हुनाले मेरो फेसबुक मैले 3 दिन चलाइनँ तल फेसबुक चलाउने बेलै होइन भाइ अनि साथीहरूले जिस्काएको छ नि त्यो अब गुरुहरूले समेत अब रतन कार्की कहाँ कहाँ भाइरल भएको छ भनिदिएछ नि त्यो मेरो नाक ठुलो छ भन्छन् छ र खै हेर्नु त्यही भएर केटो यहाँ सब सेन्टिमिटर मलाई हरिब गाली गरेर तपाईँ घरि अलि लतार्नु घरि बाख्रा लतार्नु घरि भैँसी लतार्नु भन्छ 3 बजे उठ्नु छ म 3 बजे उठ्यो ल हिजो म त 11 बजे सुतेको ल ओके गाइज अब आजलाई गुड नाइट गाइज ल गुड नाइट एभ्रीवन चाय चाय यस ब्ल्याक एन्ड व्हाइट थ्याङ्क यू ओए दुला चलो अहिले पूजाहरूलाई खाना यहाँ गर शान्ति एउटा घर शान्ति गरेपछि जेस अब राम्रो राम्रो गरेर आउँछन् कि या वी आर इन्जोइङ दिस इन्भाइरोमेन्ट यति धेरै छ हामी लगभग अलमोस्ट घरको फ्यामिलीसँग सबै अब चाहिँ म चिया खान्छु पहिला जसकै गाउँमा दिदी हुनुहुन्छ हिजो त यो मुस्ताङ आएर बसे जस्तो हुनुहुन्छ दिदी घरे होइन होइन घर बिहाको घर आएपछि त बेलुका 10 बजीसम्म कामसाम हुन्थ्यो नि 8 बजे गएर सुत्दिनु ओके म यसो घुम्छु अब एक रान धेरै बस्छु लङ टाइम ठुलो बाबु ब्लगर हुनुहुन्छ है दिउँसो घाम लागेको छैन आज त्यही भएर तपाईँले मुख नजोडेर त दिदी घाम नलाग्यो हेर्नु त अब घाम लाउँछ हेर्नु त यी फुला फुला लाग्छ ल छिटो छिटो गर्नु त घाम चाहियो हामीलाई आज बनाएको कट है यो अन्याय भएको छ कस्तो दामी बनाएको छ ल रतन भएको
त्यो रतन यस्तो भएको छ मसँग त्यसलाई म एकचोटि राम्रोसँग कुरा गर्छु किनकि त्यो तर्सिसक्यो कहिले बनाइदिएको रक्त गरेर जीव गिरफ्तार गर्न कस्तो भयो तेरो कपाल यता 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 आर यु ह्याप्पी विथ माई कट रुन मात्र ल हेर न बिहा भयो कहाँ हुन्छ बेहुलीको साटो मराइदिएको अमृत दाईको बिहा भने यिनीहरू यहाँ दुइटा अचार बोकेर टा भइन्छ नि मासु खानुपर्छ भाउजू हामी आउँदैछ मासु रटाउनु होइन दाजुलाई दुइटा छुट्टै राखे हुन्छ ओके गाइज इन्जोय तर रतन त किन यस्तो साह्रो भागिसक्यो भरि भन्छ त्यति साह्रो होइन तँलाई कुसोमा सास फेर्न नि गाह्रो भएन भएन ल त्यसपछि ठिक छ अहिलेलाई ओके चिलो चिलो तर त रतन नै उसको एउटा एउटा लेभलले भनेपछि म नि रेडी हुन पर्यो अब अनुहार पर्खी अनुहारदेखि ल त्यहाँ हटाइ त्यहीँ हटाइयो क्या कस्तो भयो एकदम हिरो अदरवाइज चेन्ज यो कस्तो छ ओके धेरै हेर्छ भन अनि फेरि गाह्रो पर्छ कि सो लेट्स चेक अन दिस ड्रेस टुडे लाइट लु खै बिहा हो अँ हुन्छ धन्यवाद ल यति आतुरी बातुरी हुँदो रहेछ भन्ने कुरो मैले अझै थाहा पाएँ होइन बिहा भन्ने कुरो सजिलै गर्न सकिँदो रहन्छ अन्त यहाँ सुरु भइसक्यो कार्यक्रम फोटो सेसन पो भइरहेको छ ओके अब यहाँ एकछिन हतार रस हुन्छ या यो बोय रतन इज भेरी प्रिटी गुड ह्यान्डसम टुडे बिकज यस लुक एट दिस ब्युटी या आई विल चेक इस कस्तो देखिरहेको होला हेर्नु तल्लेमा छन् कस्तो हुन्छ रतनले मार्केट खायो गाडी यहाँ डेकोरेट हान्नु पऱ्यो गाडी स्वाइप हान्नु पऱ्यो कि ट्याक्सी अब हामी चाहिँ यहाँबाट निस्क्यो फेरि नौ त गाडी सेटअप ओके गाई तर यस्तो हो कि बिहामा ढाका टोपी अनिवार्य हुन्छ कि तिमीहरू के भने जस्तो तपाईँ दाइ भर्खर ढाका टोपी अनिवार्य हुन्छ दाइलाई एकदम भेरी मच थ्याङ्क यू दाइले सर्ट एन्ड सुट टाइममा एकदम राम्रो डेकोरेसन गरिदिनु भयो हाम्रो चट्ट ओके अब चाहिँ ढाका टोपी लगाउनु अनिवार्य छ ढाका टोपी किन जाम ओके लेट्स गो बाइक चलाउनु पऱ्यो नि है गोब्रो साथीले कहाँ भयो तर टाइम त ढिलै भयो नि दाइ यार हुन त टाइम त ढिलै भयो नि सो लेट्स गो अमृतको बिहा लास्ट ढिलो भयो गाइस के गर्नु यस्तै छ मेरो नाम हरिबहादुर भन्ने हिँड्ने अब दाइ भाइका पाटपुट्टा पहाडी खस्छन् कि हेर्नु है हाम्रो गाडी हो कहाँ ठोक्यो त्यो गाडीको यस्तो रतनको कसो नाक ठोकिन्छ लाइ चिया छोडी के हुन्न यहाँ ढोकेको यहाँ गाउँ भयो राम्रो छ बाटो यो राम्रो छ त्यही भनिन्छ हामी यहाँ रेडी छ सबैजना जिल्ला गाडी चलाउँछ हजुर बेहुला हरा बेहुलालाई खोज्नु जानु छ
How do you feel? Finally, you are going to marriage. बड़ा खुशी लग रहा है हो गया। ये तो कितने गुरु वाले टाल वाले टाल के गए। अब तो सब के फिल्म में है ना मतलब आनंद सुन। आनंद सुन। बेगर न्यू दुख पाऊंगी हमी। तीन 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 वाला नहीं फिर सापेल दुख पाऊंगा जन। भोके पसंद करनी है। अरे दुख पाई है। त्यहाँ छ त त्यत्रो सयपट्टा बोकी त झिकेर खान त्यहाँ ल ओके रमाइलो छ यार सर्ट लगाएको हेन्सी हुन्छु भनेर लास्टमा सर्ट पुरै धुलो धुलो खाइयो त्यही भएर ज्याकेट लगाइदिएँ हिजोको मेरो नयाँ ज्याकेट हो गाइज कस्तो देख्छ भन्नु कस्तो के गाइज कति आत्रीहरू हराएर तिमीहरू हरा होइन खास हराएको हामी हो के ला केटाहरू नि यहाँ आइसकेको केटाहरू भ्लग याद गरेहरू मेरो भ्लगले धेरै यो तपाईँहरूलाई मनोरञ्जन मात्र होइन धेरै इन्फर्मेटिभ काम गरेको छ कि अब बिहामा एटेन्ड हुन नपाएको मान्छेहरूलाई एटेन्ड भयो जस्तो बनाइदियो होइन धेरै फरक छ गरिरहेको छ कि हाम्रो भ्लगले सो सब्सक्राइब नगरेको सब्सक्राइब भनेको साउन्ड केही सुन्ने छैन होला किनकि आज माइक युज गरेँ होइन मैले सबैजनालाई सर नमस्ते तपाईँहरूको त पहिले अलि आइ नै आएर बस्नुभयो क्या ए दाइ दर्शन आराम हुन्छ आज गाइड त तपाईँ नै हो क्या भिडियो हेर्दा हो ल यो मेरो ब्लग धेरै धेरै काम रहेछ है बिचा काटेर फेरि चाहिने ठाउँमा फेरि बन्द काटिदिनु भयो ठ्याक्कै दुइटा बाटो चाहिँ छैन भिडियो ल यिनीहरूले त्यो भ्लग हेरेर आएर चाहिँ केटा डुडन्डीले नि त्यत्रो पुरै भ्लग हेरेर आएको त अनि भन्नु भाइरल सालाहरू हो सबै ए साला साला सब्सक्राइबर यो मेरो साला सब्सक्राइबर्सहरूलाई एकदम सब्सक्राइब टु गेट एभ्री भ्लग ल के अरे कुन च्यानल छ के नि क्रेजी ल्यान्ड वा कस्तो दामी नाम यार क्रेजी ल्यान्ड नाइस ओके आज मासु पकायौ कस्तो भयो खाइसके ल हेर्न भिनाजुलाई नखुवाइ एक्लै खाइदिन फेरि खान्छौँ दुईचोटि खान पाइन्न अरे ल ओके उही भेटौँ ल अब ओके ल मोबाइलमा नभेटेको भेटेँ है ग्राभिटी ब्लग ल ए हानिसके छ अलरेडी नि ल है ल दुला साथी आउनु ऊ भिनाजु ओहो भिनाजु ओके होइन ल अब जान्ती जाने चाँडो भयो भन्नुहुन्छ त यार चाँडो भयो भन्नुहुन्छ या थ्याङ्क यू भेरी मच आराम छौ फाइनल्ली आइहाल ढिलो भयो होइन त्यसरी दुई चार त भयो अलिले लैन बलियो भयो नि त अलि अलि बलियो सुषमालाई वेलकम इन आवर ब्लग कति भयो भन न भन न
बोलने की तो जरूरत नहीं है आर को खसी काटने पर नहीं बनाऊ क्या आर को खसी काटने पर नहीं बनाऊ क्या दो रुपए लाख दे रहे हैं कट लो ढाका टेबल में इस छुट्टी के लारा पैसा दिन देना हो गया दाई तपाई बाजा बजाउन आउनु भएको कि के बाजा बजाउन आउनु जानी दाई ओके इन्जोय ओके गाइस तिमीहरु इन्जोय गर पैसा म यहाँ सट्टी जम्मा गर्दै छु हैन यहाँ छ ल जाऊ ल इन्जोय राम्रोसँग आफ्नो इन्जोय ख्याल गर अनि इन्जोय गर ल ह्याप चिल ल ए खायो है अहिले लग लग भाइको बिहा पनि सकियो अनि एउटा कोसेली भाइ न्यू गिफ्ट ल भनौँ भनौँ सालीले के भन्नुहुन्छ अनि रेट छ कि कस्तो ल यी भिनाजुलाई सबै हेरौँ त भिनाजु टुरा देखिन्छ नि अहिले भनौँ गन्दा गन्दा यता जुत्ता टपकाइदिनु पर्छ क्या अहिले त जति दिने हुन्छ भनेको मान्छे ल हेर्दा जुत्ता समय फेरि अहिले आएर त फेरि अहिले आएर साली मन पर्नु छोड मलाई मेरो हातै लिन मिलेन क्या ल ल जसै अब हामी निस्कियो ल कति 8 बजे दाइ बजे होइन 7 बजे 6:30 7 बजेभित्र हाँडा निस्क्यो अब हामी 8 बजेभित्र 8-9 बजेभित्र घर पुग्छौँ अनि त्यसपछि त बिहा भ्याइयो Life to both of you. Thank you. Great. Thank you. And see you soon.